अब यी छोराछोरीको बिजोक नहोस्, उसले गल्ती स्वीकारेर ठिकै छ अब आउँछ भने पनि हामी सबैले सल्लाह गरेर उसलाई स्वीकार्छौँ होइन। अब यदि आउँदिन उसले मन खुसीले हिँडेकी चाहिँ म आउँदिन भन्छ भने पनि अब हामी त्यसलाई केही भन्न चाहँदैनौँ। त्यो त्यो जहाँ छ भेटियोस् यहाँ छ भन्ने हामीले पत्ता लाग्नुपर्छ होइन। दर्शकबिन अन्तत मालिकको श्रीमती आफ्नै कामदारले लगेको भन्दै आरोप लगाएको थिए, तर अन्तत उहाँको श्रीमती आयो भने स्वीकार्ने भन्दै उहाँको श्रीमानले भनेको छ। दर्शकबिन दुई बच्चाको मायाले गर्दाखेरि स्वीकार्छौँ भन्दैछ, तर के हो त आखिरी वास्तविकता फेरि पनि कोट्याउन चाहन्छौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, परशुराम सर हुनुहुन्छ होइन? हजुर हजुर। म चाहिँ मिडियाबाट होइन तपाईँको बहिनीलाई चाहिँ अब पुलिस प्रशासनबाट नै खोजी कार्यको लागि दिनुभएको छ, तपाईँ जय र जेठान मिलेर होइन। हजुर। खोजी कार्य गर्नुपर्छ भनेपछि म तपाईँको जहाँ बस्नुहुन्थ्यो नि त्यहाँ आएको छु म होइन। त्यहाँदेखि निस्केर जानुभएको कति महिना भयो? त्यो मलाई थाहा भएन। कसरी थाहा भएन तपाईँलाई? हजुर तपाईँले चाहिँ किन बोल्नै नआउने हो र? कति मिनटमा आउनुहुन्छ? म उसलाई भन्न चाहन्छु केही गर्दिनँ पनि, जबरजस्ती गर्दिनँ पनि, मसँग बस्नुपर्छ, मेरो के छोराछोरी हेरिदिनुपर्छ भनेर म त्यस्तो खालको जबरजस्ती पनि गर्दिनँ होइन। मात्र ऊ आफ्नो माइतीलाई चाहिँ म यहाँनिर छु, म यहाँनिर गरी खाँदैछु भनेर उसले भनिदियोस् भन्छु। बिहा दर्ता छ, मैले बनाइदिएको नागरिकता छ, सबै कुरो छ उसँग। अब भोलि गएर मलाई पनि नराम्रो नहोस्, उसलाई पनि नराम्रो नहोस्, त्यही त हो नि। तपाईँले धेरै गल्ती गरेर कि श्रीमती भएको होइन त्यो कुरो त अब यो विषयमा त अब केटाकेटी छोरीहरूलाई अथवा यसो छरछिमेकलाई सोद्धा पनि थाहा हुन्छ नि। अब उहाँसित भेटेर छलफल पनि गर्नु पऱ्यो। मैले अब त्यस्तो अनावश्यक कहिले उसँग किचिच गरेर झगडा गरेर ऊ गरेर दिनरात कुटपिट झगडा त्यस्तो खालको हाम्रो वातावरण थिएन। म पनि त्यही भन्दैछु, म पनि त्यही भन्न चाहन्छु। अब जहाँ छ ऊ अब उसलाई पनि नराम्रो नहोस्, हामीलाई पनि नराम्रो नहोस्, उसको अब माइतमा अब म यहाँ छु भनेर भनिदियोस्, त्यति नै हो। छोराछोरीको माया लाग्छ भने उसले फेरि फर्केर मेरो घर हो भनेर आयो भने पनि हामी स्वीकार्छौँ, त्यस्तो नस्वीकार्ने पनि होइन। हामी छिमेकी हौँ होइन, घर मेरो हो, म गल्ती मैले गल्ती गरेँ, गल्तीले म यसरी हिँडेँ, अब मेरो गल्ती माफ गर्नुहोस् भन्दै ऊ आयो भने गल्ती स्वीकार्न हामी दिन्छौँ उसलाई मौका एउटा। तपाईँको श्रीमती आयो भने राख्न सक्नुहुन्छ? हो अब त्यस्तै हिसाबले अब राम्रोसँगले आयो, मैले गल्ती गरेँ भन्ने उसलाई महसुस भएको छ भने, यदि उसले दुःखमा छ, ऊ पीडामा छ भने अब मेरो मम्मीको सहमति अनुसारले म गर्छु। तपाईँ राख्नुहुन्छ त आयो भने यो भिडियो हेरेर आयो भने राख्नु? अब उसले गल्ती माफ गर्नु पर्यो, मान्नु पर्यो, गल्ती स्वीकार्नु पर्यो, गल्ती आजदेखि जे हुनु भयो अब आजदेखि आइन्दा यस्तो हुँदैन भनेर उसले गल्ती स्वीकार गर्यो भने राख्ने। एउटा मान्छे यहाँ राखेरै गल्ती भएको मात्रै हो, नभएदेखि हाम्रो छिमेकी राम्रै थिए, अब हामीले काम लगाएको कस्तो राम्रो बोली बचन पनि राम्रो थियो, छोराछोरीको राम्रो गरेर बसिरहेको थिए। अब यो मान्छे घरमा राखेपछि त्यो मान्छेले के गर्यो कसो गर्यो त्यो चाहिँ अब उनीहरू नै जानु होइन। गल्ती स्वीकारी उसले ठिकै छ, मैले गल्ती गरेँ, म मेरो घरमा मेरा छोराछोरी छन्, मेरो बुढो छ भनेर गल्ती स्वीकारी भनेदेखि त्यसलाई हामी सबैले के अरे माफ गरिदिन्छौँ। छिमेकीले भने अनुसार तपाईँको श्रीमती पहिला राम्रै थिएछ, एकदम राम्रो थियो, उसको चालचलन यताउति कसैसँग त्यस्तो भने त शङ्का गर्ने खालको व्यवहार त्यस्तो यताउति केही थिएन। यत्रो दुई तिन महिना कसरी तङ्काए, त्यही अप्ठ्यारो पऱ्यो क्या? त्यही अप्ठ्यारो पऱ्यो र त दुई तिन महिना होइन भाइ, यसले होइन यही मान्छेले के गर्यो अब काम गर्ने मान्छेले गरे यही मान्छे, यो मान्छे नहुन्छ, यो बाहिर दायाँ बायाँ कतै केही गरेको थाहा थिएन हामीलाई होइन। अब हाम्रो घरमा काम गर्ने मान्छे अब ओतिरपट्टि छर छिमेकी बोली बच्चन पनि राम्रै थियो, अब यो मान्छेले के गर्यो? जब यो मान्छे काम गर्ने मान्छे आयो तब बदल्यो, तब मात्रै बदलिएको हो यो। अब अलिकति सङ्घ गर्ने त धेरै सङ्घ गर्ने कुरा छ, यहाँ त कपडै लिएर गयो सबै, त्यही त यिनीहरू दुईजना मिलेर अब यहाँबाट भागौँ भन्ने उसले के भन्यो होइन, काम गर्ने मान्छे अब त्यही त यिनीहरूले सबैले देखेका रहेछ, मैले त देखिनँ, त्यो मान्छे कस्तो थियो मैले देखिनँ पनि। खैनी पनि बनाएर दिन्थ्यो आफ्नो श्रीमानलाई त, खैनी बनाइदिने त्यो अरूलाई दिने हो, भनेपछि तपाईँको श्रीमतीले खैनी पनि बनाइदिने। अब एउटा दुइटा गर्दै यहाँनिर सबै पोल खुल्न आँट्यो,
वास्तवमा त्यसैले नि लगेको हो भन्ने कुरा यथार्थ भइसक्यो क्या. आफूले कसैलाई भनेको छुइनँ यो कुरो, यसो समाजहरूलाई पनि यहाँको मान्छेहरूलाई छर छिमेकलाई मैले अहिलेसम्म मेरो बुढी यसरी हिँडी योसँग गए कि यो यताउति भनेर मैले आजसम्म मैले कसैलाई भनेको छुइनँ. त्यो कारणले गर्दाखेरि यहाँको छिमेकहरूले पनि मलाई नभनेको होला जस्तो लाग्यो. किनभने मैले चाहिँ किन नभनेको भने अब बा कतै डङ्ग्याएर बसेँ कि छे होइन, अनि त्यो बा आइहाल्छ कि भनेर चाहिँ मैले अब आइहाल्छ होला आइहाल्छ होला भनेर मैले चाहिँ नभनेको. दुई महिना बित्यो अब त आस पनि मऱ्यो. अनि उताबाट अब ससुरालबाट चाहिँ अब मलाई अलिक बढी नै प्रेसर दिन थालेँ किनभने भोलि भोलि गएर तँलाई नराम्रो होला, बच्ने ठाउँ छैन यो त्यो भनेर मलाई त्यस्तो खालको कुरो आएपछि चाहिँ अब अन्तिममा मैले मिडियामा जान बाध्य भयो. छोड्ने त मुटु त साह्रै डर पो रहेछ त यसको त, कसरी हिँडी त हिँड्ने पनि अचम्मै नि त. फेरि अलिकति खानु पनि पुग्ने रहेछ, एकदम राम्रो छ एकदम. त्यसलाई के भयो भने सुखको दुःख दुःखको काल भनेको त्यही हो. यो सुख धेरै सुख भएर माथि हो होइन, यसले एकदम राम्ररी कसैको काम नगरिकन घरमा बसी बसी फाइदा छ है. काम गर्न जाँदाखेरि काम नगर त म गरी खुवाउँछु भनेर यसले काम गर काम गरेर उसलाई बसी बसी सुताइ सुताइ फाइदा छ. यो एउटा छोरा त छोरी हो, अब आमा पनि सोझी जस्तो देखिन्छ. आमाले त धेरै आमाले कि बिचरा धेरै दुःख गरेर हुर्काकै छोरा उसका छोरा छोरी जन्मेका उहाँहरू नै हो हामीलाई हेरचाह गर्ने छिमेकी. शुभ विकासजी तपाईँको कुरा यहाँ छिमेकीले नि भने तपाईँ मान्छे राम्रो खालको पनि हुँदो रहेछ भनेपछि तपाईँले सोच्नुहोस् कि तपाईँले अझै पनि तपाईँको अझै बाटो छ. तपाईँ त गएर त पक्कै बिग्रिनुहुन्छ. तपाईँको त्यस्तो घर पनि छैन, के अरे एउटा छोरी र बुढी त छ अरे पाहाडमा होइन, त्यसको छोरी बुढी छ, अब छोडेर आएको मान्छे हो. हामीले चाहिँ के भने यहाँ बसेको हुँदाखेरि दुईजना भागेको हुँदा दुईजना नहुँदाखेरि शङ्का लागेको थियो त्यही उसैले लग्यो भने. नभए साह्रै बाहिर कि आफन्त मान्छेकोमा जानुपर्ने हो, आफन्त मान्छेकोमा सारा संसार खोज्दा छैन भने अनि यसैमा शङ्का गरेको. उहाँको श्रीमतीको बारे छिमेकीले बिस्तारै बिस्तारै पोल खोल्दैछन् पुल खोल्दैछन् जहाँ चाहिँ के कस्ता थिए होइन, मान्छे भन्न डराएको मात्रै थिए. आखिर रातिको एक बजी दुई बजी किन आफ्नै दाई सुतेको आफ्नै छोराछोरी सुतेको ठाउँबाट चाहिँ निस्केर जान्छन् भन्ने खालको प्रश्न उठेको छ. त्यो कारणले बिस्तारै बिस्तारै कुराहरू खोल्दै जाँदाखेरि छिमेकीसँग हामी जोडिन पुग्यौँ. नमस्ते दिदी. हजुर. हजुरको नाम? मेरो नाम हेमा आचार्य हो. हेमा आचार्य तपाईँको यो छिमेकी हो तपाईँ होइन? हजुर मेरो छिमेकी हुन् यी. हामी पहिले सानैदेखि निहरू अब यहीँ जन्मेर हुर्केका हुन्. अब यहीँ हामी बसोबास सबै एकैपल्ट गरेका हौँ यहाँ होइन. श्रीमती हिँडिसकेपछि त छोराछोरी बिजोग भयो नि, के भन्न चाहनुहुन्छ? अब के भन्न चाहन्छु म, अब यी छोराछोरीको बिजोग नहोस्, उसले गल्ती स्वीकारेर ठिकै छ अब आउँछ भने पनि हामी सबैले सल्लाह गरेर उसलाई स्वीकार्छौँ होइन. अब यदि आउँदिन उसले मन खुसीले हिँडेको छ म आउँदिनँ भन्छ भने पनि अब हामी त्यसलाई केही भन्न चाहँदैनौँ. त्यो त्यो जहाँ छे भेटियोस् यहाँ छे भन्ने हामीले पत्ता लाउनुपर्छ होइन. पत्ता लगाएर उसलाई गर्नु केही गर्ने होइन, किन किन गएको भनेर भने अब डिभोर्स गर्नु त सक्छ नि. त्यही त अब उसले आएर डिभोर्स गरोस्, डिभोर्स गरी भने पनि त्यो राम्रो कुरा हो. अथवा आएर म ठिकै छ मैले गल्ती गरिहालेँ अब आइन्दा म गल्ती गर्दिनँ भनेर उसले स्वीकारी आयो भनेदेखि त्यसलाई अब हामी सबैले साथ दिन्छौँ र राख्छौँ होइन. दुईवटा छोराछोरी छन्, यिनीहरूको बिजोग नहोस् भन्न चाहन्छौँ. तर तपाईँले राख्छौँ भन्दाखेरि फेरि श्रीमानले राख्दिनँ भने भने त श्रीमानले राख होइन, उसको पनि राय हुनु पर्यो नि त. उसले पनि राख्छु भन्नु पर्यो, उसले राख्छु भनेको खण्डमा हामी सबैले साथ दिने, उसले राख्दिनँ भनेको खण्डमा त अब हामीले साथ दिएर मात्रै हुनेवाला छैन नि त. केही होइन, समाजभन्दा बाहिर त म पनि त जान सक्दिनँ नि त. भोलि आखिर मलाई समाज त यही चाहिने हो, समाजको विपरीत काम म गर्दिनँ. होइन होइन गर्दैनथे गर्दैनथे, बरु पहिला पहिला कुटपिट गर्थ्यो. त्यो मान्छे नआउँदाखेरि पोहोर पोहोर चाहिँ निकै कुटपिट गरे, यसको पनि बुद्धि थियो. बिचरा कलिलो मेरो कान्छी छोरी भन्दा कान्छो धेरै कान्छो बच्चा हो यो त. यसले उयो अब के भने तर मन मिलेर चाँडै बिहा गरे, दुइटा छोराछोरी जन्माएर मात्रै यो बुढो जस्तो भएको, यो बच्चा हो यो यो बच्चा हो. अब के भन्नु, राम्रो मिलाइ मिल मिलेरै बसेका थिए, कति राम्रो व्यवहार गरेर बसेका थिए, खाइलाइ गरेर होइन. तर तपाईँलाई लाग्छ कि अब यो प्रश्न यसरी उठ्छ कि त्यस्तो राति उसको कपडा एउटै बिना लिएर जानुमा चाहिँ एउटा के जस्तो लाग्छ? एउटा कपडा छैन रे उसको त. कपडा छैन अरे, मलाई त त्यो थाहा थिएन, यिनीहरूले भनेको सुन्दा सबै कपडै छैन भन्दाखेरि
अब यहाँ मलमित्त नै भएछ इधरको त्यो मान्छे कहाँको मान्छे हो कसरी आयो यहाँ मुरा बुन्न भनेर इधरले राखेका रहेछन् त्यो कुरा मलाई थाहा पनि भएन त्यतिखेर अनि खैनी पनि अब त्यो केटालाई त्यो काम गर्ने केटा खैनी मारेर दिन्थ्यो भनेपछि त्यो त समस्या भइगयो नि त्यो खैनी मार्ने कुरा चाहिँ म चाहिँ अब यहाँ बारम्बार आइ पनि राख्दिनँ होइन यहाँ छिमेकीहरूको अब अरूतिर पर्दैन सबै एकैठामा एक मत भएर बस्थ्यो अब यही घरमा मुरा बनाउँथे अरे यिनीहरूले अब दिएको खाएको अब यिनीहरूले नै देखेका रहेछन् भनिहाले होइन मैले देखेको पनि होइन मैले त मान्छे नै देखेको छुइनँ खाने मैले त आफ्नो पहिला नदिएर नि त अरूको पहिला किन खानिदिन मन मिलेपछि त्यही होला नि खोइ त त्यस्तो होला मलाई त थाहा भएन त्यस्तो चाहिँ अनि बढी यहाँ आउनुभयो चाहिँ कागज बोकामा चाहिँ के चाहिएको रहेछ भन्दाखेरि खनी पो दिएको रहेछ ए त्यसलाई दिएर उब्रेको भनेर म पनि खाइदिउँ तपाईँले खानुभयो खोइ भनेपछि यहाँ अब यस्तै कुराहरू खुलिनेछ तपाईँले यो सब अब हुन त एक किसिमको अब कपडा सबै लिएर हिँडिसकेपछि त जसको पनि शङ्का त लागिहाल्छ नि आफ्नो कपडा सबै लिएर हिँडिसकेको मान्छे आउँछ त्यो नआउनकै लागि हिँडेको हो कि होइन एकदम राम्रो थियो एकदम राम्रो यिनीहरूको आयो दुई महिनाको भित्रमा यो यो काण्ड भएछ क्या दुई महिनाको भित्रमा त्यो काम गर्ने मान्छेलाई के भन्न चाहन्छ उसको नाम के अरे विक्रम विक्रम त्यो काम गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ अब त्यो काम गर्ने मान्छेलाई म के भन्न चाहन्छु अर्काको घरमा आएर अर्काको घर बिगारिदिएर हिँड्ने मान्छेलाई अब के भन्नु मैले होइन त्यसले त्यसो गर्नु नहुने हो दुईवटा छोराछोरीको मुख हेरिदिएर उसको पनि सन्तान रहेछ उहाँ त्यो सन्तानको मुख हेरेर उसले पनि बस्नुपर्नेमा अर्काकै अर्काको घर बिगारेर हिँड्नेलाई अब के भने त्यसलाई त कडामा कडा दण्ड दिनुपर्छ नि सजाय गर्नुपर्छ त्यसलाई उसको श्रीमतीको घरमा गएको छ कि छैन अरे गएको छैन होला त्यो चाहिँ थाहा भएन होइन उसको दाइलाई मैले सोध्न लगाएको छैन त्यतातिर उतातिर कन्ट्याक्ट छैन कतै फोनसोन गरेको छैन उहाँको श्रीमतीको नम्बर दिनु तपाईँहरूको मद्दतको लागि नै आएको तपाईँको श्रीमती नखोज्दाखेरि तपाईँको ससुराले ससुरालीपट्टि ए जेठी सासुले के भन्छ अरे मिडियामा हाल्नु मिडियामा हालेर जसरी भए पनि पत्ता लगाउनु तपाईँको घरबाट हराएको हो जसरी भए पनि पत्ता लगाउनुपर्छ नभए राम्रो हुँदैन भनेर अरू त्यस्तो के तिनीहरू मिलेर माऱ्यो कि के भन्दै हो भन्नु थियो त्यो अब मेरो जेठानलाई चाहिँ त्यसरी भने अरे जेठी सासुले के भन्यो अरे तिमीहरू ज्वाइँ जेठु मिलेर मारेर फ्याल्यौ क्या हो भनेर भन्यो अरे त्यसो भएपछि तपाईँलाई समस्या भयो मलाई समस्या भयो दाइलाई टेन्सन भयो दाइले अब मेरो बहिनी जहाँबाट भए पनि तपाईँले खोजिदिनु पऱ्यो भनेर मलाई भन्नुभयो अनि खोजिदिनु भन्दा अब बहिनी दाजु बहिनी एउटै कोठामा सुतेका रहेछन् होइन भान्जा भान्जी पनि रहेछन् मामा र दाजु एउटै कोठामा सुतेको तपाईँको श्रीमती तपाईँको श्रीमती सुतेको रहेछ एकै एउटै कोठामा एउटै कोठामा अनि कसरी राति कसरी उम्केर गयो त अब त्यो अब उसलाई सोद्धाखेरि अब मलाई थाहा भएन भन्नुभयो उहाँले अब मलाई पनि थाहा भएन थाहा भएन भन्छ यसैको शङ्का तपाईँको जेठानीले सही शङ्का गरेको हो किनभने एउटै कोठामा सुतेको मान्छे त्यसरी अब केटाकेटी त होइन उनीहरू त लु ठिकै छ केटाकेटी भयो होइन त्यो अब ठुलो मान्छे त केटाकेटी होइन घुँडा घुँडुङ गरेको त सुनिन्छ नि ए बाफरे यिनीहरू अलिअलि झगडा गरेको छन् बा भरे गएर मर्छन् कि के हो सुसाइड पो गर्छ के हो भन्ने एउटा डर हुन्छ कि हुँदैन डर हुनुपर्ने हो उसले त्यो सोच्नुपर्ने तर अब उसले मलाई थाहा नै छैन मलाई हिँडेकै थाहा भएन भनेर अब भन्नुभयो अब के भन्नु हामीले त्यही ल